नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, जसलाई हामी EPH भनेर भन्छौँ अङ्ग्रेजीमा हो, त्यसको SCE को 2075 सालमा प्रदेश नम्बर 1 मा सोधेका प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएको छौँ। र विशेष गरेर हामीसँग 3 वटा समूहमा प्रश्नहरू छन् र त्यसको उत्तरहरू हामीले यो भिडियोमा हेर्नेछौँ। र प्रश्न 1 देखि 11 सम्म चाहिँ समूह क अन्तर्गत पर्दछ। त्यस्तै गरेर प्रश्न 12 देखि 20 सम्म समूह ख र 21 देखि प्रश्न नम्बर 24 सम्म चाहिँ समूह ग मा पर्दछ है त। ल त्यसरी चाहिँ अङ्कहरू हामीले ल्याउन सक्छौँ त्यो प्रश्नको उत्तरहरू लेखेर। र पहिलो समूह जुन ग्रुप ए हो त्यसमा चाहिँ अति छोटो प्रश्न उत्तरहरू हामीले लेख्नुपर्ने हुन्छ। र अब त्यसबाटै हामी अगाडि बढौँ। र ग्रुप ए अन्तर्गत अति छोटो प्रश्न उत्तरहरू छ जसमा हामीलाई 11 वटा प्रश्नहरू दिएको छ र त्यसको उत्तरहरू हामी क्रमिक रूपमा अब लेख्दैछौँ है त। र प्रत्येक चाहिँ प्रश्नले 1 अङ्क ल्याउनको लागि सहयोग पुर्याउँछ र त्यसकै उत्तरहरू अब हामी लेख्दै जान्छौँ है त। ल पहिलो प्रश्न पढौँ र त्यसको उत्तर पनि हामी लेखौँ। पहिलो प्रश्न के छ भन्दाखेरि रीतिरिवाज, परम्परा र चाडपर्व स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको कुन पक्ष अन्तर्गत पर्दछ भनेर सोधेको छ। ल परम्परा, त्यस्तै गरेर रीतिरिवाज र चाडपर्व चाहिँ स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको कुन पक्ष अन्तर्गत पर्दछ भनेर हामीलाई सोधेको छ। ल यो चाहिँ अब यसको उत्तरमा कसरी लेख्न सकिन्छ भने रीतिरिवाज, परम्परा र चाडपर्व स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 1 को उत्तरमा हामीले के लेख्न सक्छौँ भने 1 नम्बरको उत्तरमा रीतिरिवाज त्यसै गरेर परम्परा र चाडपर्व स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्दछ। सामाजिक तथा सांस्कृतिक पक्ष अन्तर्गत पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै अब दोस्रो नम्बरको प्रश्नमा जाउँ। दोस्रो नम्बरको प्रश्नमा के छ भन्दाखेरि यदि कुनै एक निश्चित ठाउँको मध्यवर्षको जनसङ्ख्या 2,50,000 र कुल जीवित जन्मेका बच्चाहरूको सङ्ख्या 3,000 भए कोरा जन्मदर कति होला भनेर सोधेको छ। ल अब यसको उत्तर पनि एकदम सजिलो छ र सुरुमा हामीले के गर्छौँ यसको उत्तर लेख्नको लागि, यसको उत्तर निकाल्नको लागि अब हामीलाई अहिले हिसाब सोधेको छ। हिसाबमा के निकाल भनेको छ, कोरा जन्मदर निकाल भनेर सोधेको छ। र कोरा जन्मदरको हामीलाई सूत्र थाहा भयो भने हामीले सजिलै यसको उत्तर निकाल्न सक्छौँ है त। र कोरा जन्मदर निकाल्ने सूत्र भनेको के हुन्छ भन्दाखेरि जीवित शिशुहरूको सङ्ख्यालाई कुल सङ्ख्या भनेको कुल जनसङ्ख्याले भाग गरेर 1000ले गुणन गऱ्यौँ भने हामीले कोरा जन्मदर निकाल्न सक्छौँ है त। ल त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो है त। यति कुरा थाहा भयो भने यो कोरा जन्मदर कसरी निकाल्ने त्यो सूत्र थाहा भयो भने तपाईँहरूले सजिलै निकाल्न सक्नुहुन्छ है त। ल अब त्यसकै उत्तरको रूपमा के लेख्न सकिन्छ भने अब सुरुमा हामीलाई के कुराहरू दिएको छ त्यो कुराहरूलाई लेखौँ 2 नम्बरको उत्तरमा। अब यहाँ
हामीलाई के कुराहरू दिएको छ भन्दाखेरि कुनै एक निश्चित ठाउँको मध्यवर्षको जनसङ्ख्या, कुनै एक निश्चित ठाउँको मध्यवर्षको जनसङ्ख्या ल कति दिएको छ 25000 दिएको छ। त्यस्तै अब अर्को कुरा के पनि दिएको छ भन्दाखेरि हामीलाई कुल जीवित जन्मेका बच्चाहरूको सङ्ख्या पनि दिएको छ, त्यसलाई पनि लेखौँ। कुल जीवित जन्मेका बच्चाहरूको सङ्ख्या कति छ भन्दाखेरि 3000। ल अब त्यो हो भने हामीलाई के निकाल भनेको छ, कोरा जन्मदर। ल यो निकाल्नु पर्नेछ। ल अब कोरा जन्मदरको सूत्र राख्ने बित्तिकै हामीले सजिलै कोरा जन्मदर निकाल्न सक्छौँ है त। ल अब कोरा जन्मदर निकाल्ने सूत्र छ। कोरा जन्मदर निकाल्ने सूत्रमा के छ भन्दाखेरि जीवित शिशुहरूको सङ्ख्या, जीवित शिशुहरूको सङ्ख्या त्यसलाई केले भाग गर्नु पर्यो भन्दाखेरि कुल जनसङ्ख्याले, अर्थात् एक निश्चित ठाउँमा जन्मेको एक निश्चित ठाउँमा भएको मध्यवर्षको जनसङ्ख्याले, जसलाई हामी कुल जनसङ्ख्या भनेर भन्छौँ। र त्यसलाई के गर्नु पर्यो, 1000ले गुणन गर्नु पर्यो। त्यो गरेपछि कोरा जन्मदर निक्लिन्छ है त। ल अब हामीलाई के कुराहरू दिएको छ भन्दाखेरि जीवित शिशुहरूको सङ्ख्या दिएको छ। त्यो हाम्रो कति छ, जीवित शिशुको सङ्ख्या भनेको 3000 छ। त्यसलाई कतिले भाग गर्नु पर्यो भने एक निश्चित ठाउँको मध्यवर्षको जनसङ्ख्याले भाग गर्नु पर्यो। ल त्यसको मान कति छ भन्दा 250,000 इन्टु अब 1000ले फेरि गुणन गर्नु पर्नेछ। ल यो 3टा शून्य र यो 3टा शून्य काट्यो, यो शून्य र यो शून्य पनि काट्यो, र 300लाई 25ले भाग गर्दाखेरि 12 आउँछ है त। ल यो चाहिँ प्रति हजारमा लेख्नुपर्ने हुन्छ है, प्रति हजारमा। यहाँ हामीले 1000ले गुणन गरेका छौँ, त्यो भएको हुनाले प्रति हजारमा चाहिँ 12 आउने भयो। ल 1000 जनामध्ये 12 जना चाहिँ जन्मिने रहेछन् भनेर हामीले बुझ्न सक्छौँ है त। ल अब त्यही कुरालाई हामीले निष्कर्षको रूपमा लेखौँ। तसर्थ त्यस ठाउँमा प्रति हजार जनसङ्ख्यामा, प्रति हजार भनेको 1000 जनसङ्ख्यामा प्रति हजार जनसङ्ख्यामा 12 जना जीवित शिशुको जन्म भएको थियो। जीवित शिशुको जन्म भएको थियो। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3मा के सोधेको छ भन्दाखेरि प्रश्न नम्बर 3मा जनसाङ्ख्यिक अध्ययनको थालनी कहिलेदेखि भयो भनेर सोधेको छ। ल जनसाङ्ख्यिक अध्ययनको थालनी सन् 1662देखि भयो भनेर हामीले भन्न सक्छौँ है त। ल त्यही कुरा लेख्न सक्छौँ। ल यसको उत्तरमा के लेखिन्छ भने प्रश्न नम्बर 3को उत्तरमा जनसाङ्ख्यिकी
अध्ययनको थालनी सन् 1662 देखि भयो भनेर हामीले उत्तरको रूपमा लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 4 मा नेपालमा सबै भौगोलिक प्रदेशहरूमा पाइने साझा चराको नाम के हो भनेर सोधेको छ। ल नेपालको सबै भौगोलिक प्रदेशमा पाइने साझा चराको नाम हो काग। ल काग चाहिँ सबै खालको भौगोलिक प्रदेशमा पाइन्छ है त नेपालमा। ल त्यही कुरालाई हामी लेख्न सक्छौँ। प्रदेश नम्बर सबै प्रदेशमा 7वटा प्रदेशमा र त्यसै गरी सबै भौगोलिक अवस्था जुन तराई हिमाल पहाड सबै ठाउँमा चाहिँ कागलाई पाइन्छ है त। ल त्यही कुरा हामीले उत्तरको रूपमा लेखौँ। नेपालमा सबै भौगोलिक प्रदेशहरूमा पाइने साझा चराको नाम काग हो भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै प्रश्न नम्बर 5 मा जाउँ। अब प्रश्न नम्बर 5 मा के छ भन्दाखेरि उच्च मानव विकासको सूचकको मान कति हो भनेर सोधेको छ। ल सबैभन्दा उच्च चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर भन्छ हो, त्यसको मान कति हुन्छ भन्दाखेरि 0.700 देखि 1.00 सम्मको हुन्छ है त। ल त्यो कुरा हामीले लेख्न सक्छौँ यसको उत्तरमा। प्रश्न नम्बर 5 को उत्तरमा उच्च मानव विकासको सूचकको मान 0.700 देखि 1.000 सम्म हो भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ। ल त्यसै गरी अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा के सोधेको छ भन्दाखेरि नेपालमा कति प्रकारका पारिस्थितिक प्रणालीको पहिचान भएको छ भनेर सोधेको छ। र नेपालमा विशेष गरेर मुख्य पारिस्थितिक प्रणाली हेर्ने हो भने त हामीले जलीय र स्थलीय मात्रै हेर्छौँ र हामीसँग समुद्रको अथवा मरुभूमिको जुन पारिस्थितिक प्रणाली छैन। र विशेष गरेर हेर्ने नै हो भने 118 प्रकारका पारिस्थितिक प्रणाली चाहिँ पहिचान भएको चाहिँ छ है त। र त्यही कुरा चाहिँ हामीले लेख्छौँ। ल 6 नम्बरको प्रश्नको उत्तरमा हामीले के लेख्छौँ भने नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणालीको पहिचान भएको छ। ल यही कुरा तपाईँहरूले लेख्नु होला है त। अब प्रश्न नम्बर 7 मा जाउँ। 7 नम्बरको प्रश्नमा के छ भन्दाखेरि हेपाटाइटिस बीलाई किन साइलेन्ट किलर पनि भनिन्छ भनेर सोधेको छ। ल अब यसको उत्तर के लेख्न सक्नुहुन्छ भने हेपाटाइटिस बीले थाहै नहुने गरी मानिसको मृत्यु गराउने भएकाले यसलाई साइलेन्ट किलर पनि भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त उत्तरमा।
ल 7 नम्बरको प्रश्नको उत्तरमा के लेख्न सकिन्छ भने हेपाटाइटिस बीले थाहा नै नहुने गरी मानिसको मृत्यु गराउने भएकाले यसलाई अथवा यस रोगलाई साइलेन्ट किलर पनि भनिन्छ। साइलेन्ट किलर पनि भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि प्रश्न नम्बर 8 मा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि तपाईको विचारमा गर्भावस्थामा किन लिङ्ग निर्धारणको परीक्षण निषेध गरिएको हो भनेर सोधेको छ। ल अब तपाईको विचारमा गर्भावस्थामा किन लिङ्ग निर्धारणको परीक्षणलाई निषेध गरिएको हो भनेर सोधेको छ र यसको उत्तरमा के लेख्न सकिन्छ भने भ्रूण हत्या हुने सम्भावना बढ्ने भएकाले गर्भावस्थामा लिङ्ग निर्धारणको परीक्षण निषेधित गरिएको हो भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल एकदम सहज छ, त्यस्तो गाह्रो केही पनि छैन। ल 8 नम्बरको प्रश्नको उत्तरमा हामीले के लेख्न सक्छौँ भने भ्रूण हत्या हुने सम्भावना बढ्ने भएकाले भ्रूण हत्या हुने सम्भावना बढ्ने भएकाले गर्भावस्थामा लिङ्ग निर्धारणको परीक्षण निषेधित गरिएको हो। ल यो कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9 मा के छ भन्दाखेरि किन कन्डमलाई सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधन मानिन्छ। तपाईको एक विचार राख्नुहोस् भनेर सोधेको छ। ल हेर्नुस् त, कन्डमलाई सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधनको रूपमा मानिन्छ। अब यसको बारेमा तपाईहरुले एउटा विचार चाहिँ लेख्नुपर्ने हुन्छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने यौन प्रसारित रोगको रोकथाम गर्ने तथा 79.9% परिवार नियोजनको प्रभावकारी हुने वैज्ञानिक आधार भएकाले कन्डमलाई सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधन मानिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई लेखौँ। प्रश्न नम्बर 9 को उत्तरमा यौन प्रसारित रोगको रोकथाम गर्ने तथा 79.9% परिवार नियोजन प्रभावकारी हुने वैज्ञानिक आधार भएकाले
वैज्ञानिक आधार भएकाले कन्डमलाई सबैभन्दा भरपर्दो परिवार नियोजनको अस्थायी साधन मानिन्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा के सोधेको छ भन्दाखेरि प्राथमिक उपचारको कुनै एउटा उद्देश्य लेख्नुहोस् भनेर सोधेको छ। ल प्राथमिक उपचारको प्रमुख उद्देश्य अथवा एउटा उद्देश्य भनेको बिरामी वा घाइतेलाई आवश्यकता अनुसार चिकित्सक कहाँ पुर्याउने। ल त्यही कुरा हामीले लेख्न सक्छौँ प्रश्न नम्बर 10 को उत्तरमा। के लेख्न सकिन्छ भने प्राथमिक उपचारको एक उद्देश्य त्यसमा के लेख्न सकिन्छ भने बिरामी वा घाइतेलाई आवश्यकता अनुसार चिकित्सक कहाँ पुर्याउने। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब 11 नम्बरको प्रश्नमा जाउँ। 11 नम्बरको प्रश्नमा के छ भने करेन्ट लाग्दा कुन अङ्गमा पहिला असर गर्दछ भनेर सोधेको छ। ल करेन्ट लाग्दाखेरि तपाईँहरूले याद गर्नु होला, जहिले पनि मुटुमा असर गर्छ है। पहिला चाहिँ मुटुमा असर गर्दछ। करेन्ट लाग्दा चाहिँ मुटुमा असर गर्दछ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल 11 नम्बरको प्रश्नको उत्तरमा करेन्ट लाग्दा पहिला मुटुमा असर पर्दछ भनेर हामीले लेख्न सक्छौँ। ल अब यो सँगसँगै समूह क को सबै प्रश्न र त्यसको उत्तरहरू हामीले हेऱ्यौँ। अब हामी यो पछि समूह ख अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरू हेर्नेछौँ है त। समूह ख अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरू हेर्नेछौँ। ल अब छोटो प्रश्न उत्तरमा हामी प्रवेश गरेका छौँ र पहिलो प्रश्न के छ भन्दाखेरि